जब म चुल्ठो बाँच्छु भनेदेखि चाहिँ मलाई कुनै पनि अपराधीले सजिलै चाहिँ तपाईँको चाहिँ आक्रमण गर्न सक्छ तर अहिले मेरो चुल्ठो छैन मैले चुल्ठो काटिसकेपछि मलाई कुनै पनि व्यक्तिले आक्रमण गर्न सक्दैन मैले जिन्स प्यान्ट टी सर्ट ज्याकेट होइन केटा लगाउने जुत्ता लगाएर हिँड्छु त्यो भनेको कसैले पनि मलाई चाहिँ प्रतिकार गर्न नसकोस् पुरुष र म पनि हरेक ठाउँमा लड्न हिँड्न सक्छु जब मैले हिल लगाउँछु नि म कमजोर हुन्छु म दौडिन सक्दिनँ मलाई आक्रमण गर्न आउने मान्छे मेरो फरिया चाप्न आउने मान्छेसँग म लड्न सक्दिनँ जब म स्पोर्ट्स सुज लगाउँछु मलाई प्रतिकार गर्न आउने मान्छेसँग अथवा मलाई दुर्व्यवहार गर्न आउने मान्छेसँग म बच्न सक्छु म स्वस्थ महिला हो स्वस्थ महिला चाहिँ स्वस्थ पुरुषप्रति आकर्षित हुन्छ र मेरो सेक्स पार्टनर छ मैले चाहिँ मेरो मैले म विवाह गर्छु भन्ने कुरा मैले सबैलाई भन्दै हिँड्ने कुरा होइन नि त मान्छेको दुईवटा जिन्दगी हुन्छ एउटा व्यक्तिगत जिन्दगी एउटा सामाजिक जिन्दगी सामाजिक जिन्दगीमा मैले महिलाका हक हितको लागि बोल्नुपर्छ र व्यक्तिगत जिन्दगीमा म मेरो पार्टनरसँग रमाउनुपर्छ होइन त्यो कारणले चाहिँ देख्छ हो चुल्ठो काटेको छु होइन केटाको चाहिँ गेटअप गरेर हिँड्छु उन्माद हाँसो हाँसो हेर्दाखेरि चाहिँ हेर्दै समाजले चाहिँ मलाई महिलाबाट पनि छक्काको दर्जा दिएको छ के महिलाबाट पनि तल झारिदिएको छ छक्का हुन्छ हिजडा हुन्छ मलाई म सँगै बसेको चुल्ठो बाटेको एउटा महिला हुन्छन् ठुलो स्तन भएको ठुलो हिप भएको महिला उनीहरूलाई देख्दाहरू केटाहरू चाहिँ जिब्रो पड्काउने होइन माल भन्ने त कस्तो सेक्सी केटी भन्ने जब उनीहरूको नजर मतिर पर्छ नि केटा हो कि केटी हो भन्छ त्यसपछि म आफूलाई निहाल्छु के हेर्छु मेरो शरीर त्यसपछि मलाई फिल हुन्छ मेरो स्तन सानो छ हिप सानो छ कपाल काटेको छु अनि त्यो कारणले देख्दा उनीहरूले मलाई छक्का अथवा केटा हो कि केटी हो भनेर चाहिँ त्यो नजरले हेर्नुहुन्छ त्यसमा पनि म दुःखी छैन यस्तो विपरीत लिङ्गप्रति आकर्षण हुन्छ राम्रो पुरुष देख्दाखेरि राम्रो पुरुष बाटोमा ठोकिदियोस् अथवा राम्रो पुरुषले चाहिँ सावित्री कफी खान जाओस् भन्ने त्यो भावना मसँग पनि छ ममा पनि फिलिङ छ म पनि महिला हो होइन विपरीत लिङ्गप्रति मेरो पनि आकर्षण छ मेरो पनि मन छ त्यो भएको कारणले मलाई पुरुष मनपर्छ यदि मेरो बोयफ्रेन्ड छैन भने त म स्वस्थ महिलै होइन नि त जब राम्रो ह्यान्डसम पुरुष देख्दाखेरि इमोसन शरीरमा जागेन भने त म महिलै होइन नि त हातमा सर्टिफिकेट छ तर उहाँहरू आफूमाथि भएको अन्याय र अत्याचारका विरुद्धमा बोल्न सक्नु हुँदैन किनकि आमा बुवाले कन्यादान दिएर पठाएको हो किनकि हामी छोरी भनेको त परिवारको लागि बोझको कुरा हो नि त बल्ल बल्ल छोरी चाहिँ अन्माइयो होइन अर्का घरमा दियो कन्यादान दियो बुझ्नुहोस् है दान कन्यादान दियो कन्यादान दिएको छोरी ज्वाइँले कुट्यो भएर माइत नफर्कियोस् हरेक आमाको चाहना हुन्छ आज माइती पछिले सपट नगरिँदा पनि हरेक महिलाहरू हिंसामा पिल्सिएर बसेका छन् किनकि हामीलाई आमाहरूले बोझको रूपमा हेर्नुहुन्छ हामीलाई आमाहरूले प्रेमको रूपमा र सन्तानको रूपमा कहिले पनि हेर्नु हुँदैन त्यो कारणले गर्दा पनि महिलाहरू धेरै हिंसामा पीडित छन् सडकमा बोल्न सक्ने भनेका अशिक्षित महिला हुन् शिक्षित महिला भनेको त वा म त डिग्री होल्डर हो नि अनि मेरो श्रीमान मन्त्री छ मैले त हिंसा सहनुपर्छ समाजले के भन्ला डेढ म त गाडी चढेको छु महँगो मोबाइल बोक्छु होइन राम्रो राम्रो म चाहिँ कपडा गहनाहरू लगाउँछु अनि मेरो पीडा भएर थाहा पनि समाजले मलाई के भन्ला भनेर तपाईँको त्रसित भएर आफैले आफैलाई मारिरहेका छन् शिक्षित महिलाहरूले दर्शकहरू नमस्कार नेपाल आजमा यहाँहरूलाई स्वागत छ म माधव गुरागाई आज हामीसँग हुनुहुन्छ महिला अधिकार कर्मी सावित्री सुबेडी आउनुहोस् उहाँलाई स्वागत गरौँ यहाँलाई नेपाल आजमा स्वागत छ धन्यवाद जय नारी हामीले सबैलाई भेट्दाखेरि नमस्ते गर्छौँ गुड मर्निङ भन्छौँ तर तपाईँले जय नारी भन्ने गर्नुभएको छ त्यो भनेको के हो पुरुषहरूको चाहिँ जय नहोस् भन्न खोज्नु भएको त्यस्तो हो जय नारी भनेको यो समाजमा महिलाहरू पिल्सिएका छन् दमनमा छन् होइन उनीहरू चाहिँ अत्याचारमा छन् त्यो कारणले चाहिँ महिलाको जय होस् भनेको चाहिँ समग्र समुदायको जय होस् समग्र राष्ट्रको जय होस् र महिला सँगसँगै पुरुष पनि जोडिएको छ त्यो कारणले चाहिँ म जय नारी भन्छु के गर्दै हुनुहुन्छ आजभोलि म अभियानको सिलसिलामा बिजी छु म केही समयदेखि चाहिँ ललितपुरमा आफ्नै बाबुले अपाङ्ग छोरीलाई जुन बलात्कार गर्नुभएको छ त्यही केसमा चाहिँ अहिले म बिजी छु भोलि हाम्रो अदालतमा बन्द इजलास छ सुनवाई छ के घटना भएको घटेको यो चाहिँ अपाङ्ग नानी जो चाहिँ हिँड्न राम्रोसँग ह्यान्डल गर्न सक्दैनन् कान सुन्न सक्दैनन् त्यो नानीलाई विगत 3 वर्षदेखि सौतानी बाबुले चाहिँ बलात्कार गर्दै आउनुभएको थियो अलिकति तपाईँको मुखबाट घटना के भएको कस्तो हो यो घटना चाहिँ कस्तो घटना त भन्दाखेरि चाहिँ बुनी विगत 3 वर्षदेखि आफ्नै सौतानी बाबुले चाहिँ बलात्कार गर्दै आए अनि आमा चाहिँ कफी सप चलाउनुहुन्थ्यो र अति धेरै अत्याचार भइसकेपछि त्यो अशक्त नानीले चाहिँ तपाईँको चाहिँ उसको आमालाई चाहिँ ममाथि चाहिँ सौतानी बाबुले चाहिँ पटक पटक दुर्व्यवहार गर्नुभयो भनिसकेपछि अहिले चाहिँ बलात्कारी बाबुलाई चाहिँ यहाँ थुनेर राखेको छ ललितपुरमा जाउलाखेलमा थुनेर राखेको छ र हाम्रो अब भोलि चाहिँ फैसला छ अदालतमा यो प्रसङ्गमा हामी
पछि फेरि छिरौँला सबभन्दा पहिला तपाईँ आज फरक पहिरनमा आउनु भएको छ. तपाईँ चाहिँ विशेष गरी महिलाभन्दा पनि पुरुष लगाउने खालको पहिरन टी सर्ट प्यान्टहरूमा ज्याकेटमा देखिरहनुहुन्छ. यो कारण चाहिँ के होला? यो तपाईँको पहिरनको विषयमा पनि धेरै ठाउँमा चर्चा चल्ने गर्छ. एकदमै कस्तो भन्दाखेरि चाहिँ जब म चुल्ठो बाँच्छु भनेदेखि चाहिँ मलाई कुनै पनि अपराधीले सजिलै चाहिँ तपाईँको चाहिँ आक्रमण गर्न सक्छ. तर अहिले मेरो चुल्ठो छैन, मैले चुल्ठो काटिसकेपछि मलाई कुनै पनि व्यक्तिले आक्रमण गर्न सक्दैन. र अर्को कुरा के त भन्दाखेरि मैले जिन्स प्यान्ट टी सर्ट ज्याकेट होइन केटा लगाउने जुत्ता लगाएर हिँड्छु त्यो भनेको कसैले पनि मलाई चाहिँ प्रतिकार गर्न नसकोस्. पुरुष र म पनि हरेक ठाउँमा लड्न हिँड्न सक्छु. जब मैले हिल लगाउँछु नि म कमजोर हुन्छु, म दौडिन सक्दिनँ. मलाई आक्रमण गर्न आउने मान्छे, मेरो फरिया चाप्न आउने मान्छेसँग म लड्न सक्दिनँ. जब म स्पोर्ट्स सुज लगाउँछु मलाई प्रतिकार गर्न आउने मान्छेसँग अथवा मलाई दुर्व्यवहार गर्न आउने मान्छेसँग म बच्न सक्छु. त्यो कारणले चाहिँ मैले चुल्ठो पनि काटेँ र मैले मेरो पहिरन पनि फेरेँ मेरो आफ्नो सुरक्षाको लागि. कहिलेदेखि गर्न थाल्नु भएको यस्तो? यो धेरै भयो. जब मैले बुझेँ, जब मैले चाहिँ आफ्नै जीवनमा मैले हिंसाहरू भोगेँ अनि जब चाहिँ महिलाहरू चाहिँ चुल्ठा बाँध्दा हिंसामा पर्दो रहेछन्, साडी लगाउँदा साडीबाट तानेर चाहिँ उसलाई चाहिँ दुर्व्यवहार गर्न सकिँदो रहेछ भन्ने जब मैले पढेँ त्यसपछि चाहिँ मैले यो पहिरन परिवर्तन गरेँ. तपाईँको उदय चाहिँ धेरै मानिसहरूले तपाईँलाई चाहिँ पेटिकोट आन्दोलन गर्ने मानिस भनेर चिन्छन्, त्यो आन्दोलनको बारेमा अलिकति बताइदिनुहोस्. यस्तो हो, मेरो समाजमा तपाईँको चाहिँ हुर्काउँदै गरेको नानीदेखि वृद्ध आमा बलात्कारको शिकार भएर मरिरहेका छन्. हरेक मान्छेको सुरुवात भनेको पेटिकोटबाटै सुरुवात हुन्छ हरेक व्यक्तिको. अनि त्यो भएको कारणले चाहिँ पेटिकोटको रक्षा गर, बचाऊ आमालाई, बचाऊ आमाको बलात्कार नगर, पेटिकोटको चिरहरण नगर, महिलालाई सम्मान गर भनेर चाहिँ हामीले चाहिँ पेटिकोटको रक्षा गर भनेर चाहिँ म पेटिकोट लगाएर सडकमा आएको हो. तर धेरै मान्छेले मलाई चाहिँ नग्नताको सिग्नल दिनुभयो होइन, मतलब शरीर प्रदर्शन गरी भनेर भन्नुभयो. त्यो होइन, एउटा चाहिँ बलात्कार भएर नानीहरू मरिरहेका छन् होइन, तपाईँको बोक्सीको आरोपमा आमाहरू जलिरहेका छन्, अब हत्या हिंसा बलात्कारको यो श्रृङ्खला रोक्नुपर्छ भनेर गरिएको आन्दोलन हो. तपाईँको जुन पेटिकोट आन्दोलन गर्नुभयो त्यस पछाडि तपाईँको पहिरन भयो अनि त्यस्तो कारणले गर्दाखेरि धेरैले चाहिँ तपाईँलाई फेरि यो फरक सेक्सुअल ओरिएन्टेसनको मान्छे भनेर पनि चिन्छन् नि. होइन, यस्तो हो, म स्वस्थ महिला हो. स्वस्थ महिला चाहिँ स्वस्थ पुरुषप्रति आकर्षित हुन्छ र मेरो सेक्स पार्टनर छ, मैले चाहिँ मेरो मैले म विवाह गर्छु भन्ने कुरा मैले सबैलाई भन्दै हिँड्ने कुरा होइन नि त. मान्छेको दुईवटा जिन्दगी हुन्छ, एउटा व्यक्तिगत जिन्दगी, एउटा सामाजिक जिन्दगी. सामाजिक जिन्दगीमा मैले महिलाका हक हितको लागि बोल्नुपर्छ र व्यक्तिगत जिन्दगीमा म मेरो पार्टनरसँग रमाउनुपर्छ होइन. त्यो कारणले चाहिँ देख्छ हो, चुल्ठो काटेको छु होइन, केटाको चाहिँ गेटअप गरेर हिँड्छु, उन्मात हाँसो हाँसो हेर्दाखेरि चाहिँ हेर्दै समाजले चाहिँ मलाई महिलाबाट पनि छक्काको दर्जा दिएको छ के, महिलाबाट पनि तल झार दिएको छ, छक्का भन्छ, हिजडा भन्छ मलाई. तर मलाई दुःख लाग्दैन किनकि यो पुरुष प्रधान समाज हो क्या. यो समाजमा म पुरुष र अधिकारका लागि वकालत गरिरहेको छु. पोथी भाषेको महिला हाँस्नु हुँदैन भन्ने समाजमा म अधिकारको लागि लड्छु, बोल्छु. पुरुषले कोरिएका लक्ष्मण रेखाहरू मैले तोडेर हिँडेको छु. छोरी मान्छे विवाह गर्नुपर्छ भन्ने परम्परा मैले तोडेको छु र छोरी चाहिँ एक्लामा बन्न पाउनुपर्छ भन्ने मैले आवाज उठाएको छु. छोरीले जीवनसाथी रोज्न पाउनुपर्छ भन्ने कुराको मैले वकालत गरिरहँदाखेरि पितृसत्ता छटपटाउँछ, त्यो छटपटाउने र अनि अन्तिममा के चरित्र हत्या गर्ने हो, छक्का भन्छ, हिँजडा भन्छ. तर मलाई यो कुराले कहिले पनि चाहिँ असर पर्दैन. तपाईँ जतिको मान्छेको त धेरैजनाले तपाईँलाई चिन्छन्, धेरै फलोवर्सहरू छ, टिकटकमा पनि धेरै एक्टिभ हुनुहुन्छ तपाईँ. तपाईँ जस्तो मान्छेको त सबै जीवन सार्वजनिक जीवन हुन्छ नि होइन र? यस्तो हो, मान्छेको चाहिँ दुईवटा जिन्दगी हुन्छ के, एउटा व्यक्तिगत जिन्दगी हुन्छ, एउटा सामाजिक जिन्दगी हुन्छ. धेरै मानिसहरूलाई चाहिँ तपाईँको व्यक्तिगत जिन्दगीसँग पनि चासो हुन्छ नि त. हो, हामी कहाँ गयौँ भन्दाखेरि मान्छेको व्यक्तिगत जिन्दगीभित्र प्रवेश गर्ने होइन नि त. सावित्रीले किन बिहे गरिन होइन, मलाई मलाई के भन्छ भने समाजमा चाहिँ कस्तो केटी चाहिँ राम्रै देखिन्छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ यात्राको क्रममा म सँगै बसेको चुल्ठो बाटेको एउटा महिला हुन्छन्, ठुलो स्तन भएको, ठुलो हिप भएको महिला, उनीहरूलाई देख्दाहरू केटाहरू चाहिँ जिब्रो पड्काउने होइन, माल भन्ने त कस्तो सेक्सी केटी भन्ने. जब उनीहरूको नजर मतिर पर्छ नि, केटा हो कि केटी हो भन्छ, त्यसपछि म आफूलाई निहाल्छु के, हेर्छु मेरो शरीर, त्यसपछि मलाई फिल हुन्छ मेरो स्तन सानो छ, हिप सानो छ, कपाल काटेको छु. अनि त्यो कारणले देख्दा उनीहरूले मलाई छक्का अथवा केटा हो कि केटी हो भनेर चाहिँ त्यो नजरले हेर्नुहुन्छ. त्यसमा पनि म दुःखी छैन. तपाईँलाई चाहिँ कस्तो खालको फिलिङ्स आउँछ नि? यस्तो विपरीत लिङ्गप्रति
आकर्षण हुन्छ राम्रो पुरुष देख्दाखेरि राम्रो पुरुष बाटोमा ठोकिदियोस् अथवा राम्रो पुरुषले चाहिँ सावित्री कफी खान जाओस् भन्ने त्यो भावना मसँग पनि छ ममा पनि फिलिङ छ म पनि महिला हो होइन विपरीत लिङ्गप्रति मेरो पनि आकर्षण छ मेरो पनि मन छ त्यो भएको कारणले मलाई पुरुष मनपर्छ तपाईँको व्यक्तिगत जीवनको बारेमा धेरै मानिसहरूलाई चासो छ तपाईँको पार्टनर चाहिँ छ कि छैन अब यस्तो हो यो मैले चाहिँ म चाहिँ बलात्कारलाई फाँसी दिएँ महिला हिंसा अन्त्य गर होइन महिला स्वतन्त्रका लागि लडिरहने मान्छे नै मेरो बोयफ्रेन्ड छ म सेक्स गर्छु भनेर भन्नु चाहिँ अनुचित हो र अर्को कुरो के भन्दा म 32 वर्ष पुगेको केटीको बोयफ्रेन्ड नहोला अथवा सेक्स गरे होइन भन्ने चाहिँ प्रश्नै हुन सक्दैन कि घुमाउरो पारामा हो भन्न खोज्नु भएको छ हुन्छ किन हुन्छ जसको पनि हुन्छ यदि मेरो बोयफ्रेन्ड छैन भने त म स्वस्थ मैले होइन नि त जब राम्रो ह्यान्डसम पुरुष देख्दाखेरि इमोसन शरीरमा जागेन भने त म मैले होइन नि त अब तपाईँ नारी अधिकारको विषयमा कुरा गरिरहनु भएको छ र कस्तो खालको कसरी नारीहरू पीडित भइरहेको रहेछन् तपाईँले त फिल्डमै गएर सशक्त रूपमा लडेरै कुरा गर्ने गर्नुभएको छ एकदम अलिकति नेपालमा नारीहरूको अवस्था कस्तो छ नेपालमा महिला नेपालका महिलाहरूको अवस्था कस्तो छ त भन्दाखेरि आफ्नो अधिकारको बारेमा थाहा नभएका आफ्नो अस्तित्वको बारेमा नबुझेका पुरुष नै सर्वोसरी हो जे हो पुरुष नै हो पुरुष नै परमेश्वर हो होइन बहादुर शक्तिशाली भनेको त पुरुष हो पुरुषको छत्रछायामा हामी बस्नुपर्छ पुरुषले जस्तो सुकै हिंसा गरे पनि सहनुपर्छ भन्ने एउटा मानसिकताबाट महिलाहरू गुज्रिरहेका छन् त्यो कारणले म महिलाहरूलाई के भन्छु भन्दाखेरि हिंसा सहने होइन यदि तिमीलाई तिम्रो परिवारले हिंसा गर्छ भने हिंसाको प्रतिकार गर लड भनेर चाहिँ म महिलाहरूलाई भन्छु त्यो कारणले महिलाहरू यति धेरै डिग्री पिएचडी गरेका महिलाहरूको केसहरू पनि मैले हेरिरहेको छु हातमा सर्टिफिकेट छ तर उहाँहरू आफूमाथि भएको अन्याय र अत्याचारका विरुद्ध बोल्न सक्नु हुँदैन किनकि आमा बुवाले कन्यादान दिएर पठाएको हो किनकि हामी छोरी भनेको त परिवारको लागि बोझको कुरा हो नि त बल्ल बल्ल छोरी चाहिँ अन्माइयो होइन अर्का घरमा दियो कन्यादान दियो बुझ्नुहोस् है दान कन्यादान दियो कन्यादान दिएको छोरी ज्वाइँले कुट्यो भनेर माइत नफर्कियोस् हरेक आमाको चाहना हुन्छ आज माइती पछिले सपोर्ट नगरिँदा पनि हरेक महिलाहरू हिंसामा पिल्सिएर बसेका छन् किनकि हामीलाई आमाहरूले बोझको रूपमा हेर्नुहुन्छ हामीलाई आमाहरूले प्रेमको रूपमा र सन्तानको रूपमा कहिले पनि हेर्नु हुँदैन त्यो कारणले गर्दा पनि महिलाहरू धेरै हिंसामा पीडित छन् पढे लेखेको शिक्षित महिला र अशिक्षित महिलाको चाहिँ कस्तो खालको पीडाको फरक छ यस्तो अशिक्षित महिलाहरू हिंसा हुँदाखेरि उजुरी गर्न सक्छन् ममाथि अन्याय भयो अत्याचार भयो मलाई न्याय चाहियो भनेर सडकमा बोल्न सक्ने भनेका अशिक्षित महिला हुन् शिक्षित महिला भनेको त वा म त डिग्री होल्डर हो नि अनि मेरो श्रीमान मन्त्री छ मैले त हिंसा सहनु पर्छ समाजले के भन्ला डेढ म त गाडी चढेको छु महँगो मोबाइल बोक्छु होइन राम्रो राम्रो म चाहिँ कपडा गहनाहरू लगाउँछु अनि मेरो पीडा बाहिर थाहा भयो भने समाजले मलाई के भन्ला भनेर तपाईँको त्रसित भएर आफैले आफैलाई मारिरहेका छन् शिक्षित महिलाहरूले त्यो भएको कारणले म शिक्षित महिलालाई के भन्छु भने जबसम्म शिक्षित महिलाहरू आफूमाथि भएको हिंसाको चाहिँ खुलेर विरोध गर्न सक्दिनौँ तबसम्म समाज कहिले परिवर्तन हुँदैन यहाँले भन्नुभयो कि महिला हिंसा हुनुको लागि हजुर त्यसबाट बस्नको लागि चाहिँ मैले पहिरो नै परिवर्तन गरेँ भनेर भन्नुभयो यो त प्राकृतिक रूपमा सदियौँदेखि महिलाहरूले यो यस प्रकारको पहिरन जहिले जस्तो लुगा अहिले तपाईँ लगाइरहनु भएको छ यस्तो लुगा त धेरै परापूर्व कालदेखि नै लगाइरहेको हो यो महिलाहरू चाहिँ महिला जस्तै भएर आफ्नो सेक्युरिटी आफ्नो सुरक्षा गर्न सक्दैनन् यस्तो हो समाजले चाहिँ महिलालाई चाहिँ के गर्छ महिला होस् महिला भनेको लजालु स्वभावको हुनुपर्छ महिला भनेको चाहिँ धेरै बोल्नु हुँदैन महिला भनेको घरभित्रै चुलो चोकोमा सीमित हुनुपर्छ होइन महिलालाई चाहिँ एउटा चाहिँ तपाईँको क्राइट एरिया छुट्याइदिएको छ मापदण्ड छ क्या साडी लगाउनु पर्ने चुल्ठो बाँड्न पर्ने श्रीमानको घरमा जान पर्ने श्रीमानको कमाइ खान पर्ने होइन भनेर तपाईँको चाहिँ लक्ष्मण रेखाहरू कोरिदिएको छ यो लक्ष्मण रेखाहरू जबसम्म महिलाले तोड्न सक्दैन नि तबसम्म हरेक रात महिला हिंसामा परे त्यसो भए तपाईँले भनेअनुसार त अब महिलाहरू जोगिनको लागि त पुरुषको जस्तो कपडा लगाएर हिँड्नुपर्ने रहेछ है एकदम त्यो महिला नि हिल जुत्ता नलगाऊ होइन त्यसपछि चुल्ठो नबाट लामो चुल्ठोले गर्दा पनि महिलाहरूलाई चाहिँ आक्रमण गर्न सजिलो हुन्छ पुरुषहरूलाई त्यो भएको कारणले चाहिँ महिलाहरूलाई चाहिँ अब चाहिँ के त भन्दाखेरि चाहिँ पुरुष सरह हिँड्न सक्नुपर्छ के पहिरन परिवर्तन गरे पछाडि सेफ्टी भयो मैले पहिरन सुरक्षित त हामी गर्वमा नि छैनौँ नि त होइन र हाम्रो हिंसाको सुरुवात त गर्वबाट सुरुवात भएको छ कि त्यो कारणले चाहिँ म आफ्नो सुरक्षाको लागि म त सुरक्षित छु नि म हिलजुत्ता लाएर म हिँड्दिनँ चुल्ठो मैले बाटेको छैन भन्दा आक्रमणबाट थोरै भए पनि म सुरक्षित चाहिँ छु अलिकति धेरै सेक्योर हुनुभयो यस्तो हो मैले भने नि म बलात्कार भएको चाहिँ छैन तर बलात्कारको भयबाट चाहिँ म मुक्ति पाएको छैन कि कतिखेर म माथि आक्रमण हुने भन्ने कुरा त्रासले मलाई तर्साइरहन्छ
किनकि म योनी भएको छोरी हो गर्वदेखि सोच्नु भन्नुभयो कसरी त बताइ कस्तो भन्दा चाहिँ हामी गर्वबाट जब चाहिँ छोरी भन्ने थाहा भइसकेपछि कुनै पनि आमाले छोरी जन्माउन चाहदिनन् किनकि यो समाजमा छोरी सुरक्षित छैनन् र छोरीलाई मानवको रूपमा हेरिँदैन त्यो कारणले आमाहरूले गर्वमै छोरी मार्न चाहनुहुन्छ अझ धेरै छोरीहरू घरमा मरेका छन् जुन छोरीहरू त सङ्घर्ष गरेर बाहिर आए ती बलात्कार भएर तपाईँ कहिले दाइजोको न्युमा कहिले छोरी नै छोरी पाए भनेर जलाइरहेका छन् भर्खरै जन्मेको नवजात शिशु हजुर जसको लिङ्ग चाहिँ महिला छ हजुर उनीहरू चाहिँ कसरी पीडित भए हुन्छ कसरी शोषण कस्तो भनेदेखि तिन वर्ष अगाडि नवलपरासीमा आफ्नै बाबुले छ महिनाको नानीलाई चाहिँ ओरल सेक्स गर्नुभयो बच्चाले दुध खोजिरह्यो उहाँलाई लिङ्ग चुसाउनु भयो अनि त्यो भएको कारणले चाहिँ हामीले उहाँलाई चाहिँ मुद्दा दर्ता गरेर हाड नातकरणीमा उहाँ अहिले जेल सजाय भोगिरहनु भएको छ त्यो कारणले चाहिँ साना नानीदेखि वृद्ध आमा यो समाजमा कोही पनि सुरक्षित छैन यदि महिला हो उसँग योनि छ भनेदेखि कुनै पनि महिला सुरक्षित छैन कस्ता कस्ता उमेरका महिलाहरूले कस्तो कस्तो खालको हिंसा भोग्छन् अब हिंसा चाहिँ घरै पछि हिंसा छ दैनिक नेपालमा 5-7 चाहिँ बलात्कारका केसहरू आउँछ त्यो भएको कारणले हिंसा तपाईँको आर्थिक हिंसामा पनि छ अनि तपाईँको चाहिँ अफिसमा जाँदाखेरि महिलाहरू पनि दुर्व्यवहारमा परेका केसहरू छन् सार्वजनिक स्थलमा हिँड्दा पनि महिलाहरूलाई चाहिँ दुर्व्यवहार खेपेका छन् घरभित्र पनि आफ्नै घरभित्र बुवाबाट मामाबाट काकाबाट दाजुबाट भाइबाट पनि महिलाहरू प्रताडित छन् तपाईँले यसो भनिराख्दाखेरि धेरै पुरुषहरू पनि पीडित भएर बसिरहेका होला नि त महिलाहरूले अनावश्यक आरोपहरू लगाउनेदेखि अपवादको रूपमा मैले भने यो समाज भनेको चाहिँ पितृसत्ता समाज हो पुरुषले आफू अनुकूल तपाईँको धर्म कानुन नियम आफू अनुकूल बनाएको छ त्यो कारण उसले महिलालाई शोषित गर्न सकोस् महिलालाई युज गर्न सकोस् महिलालाई चाहेको बेलामा उसको पेटिकोटको तुना खोल्न सकोस् भनेर चाहिँ पुरुषले चाहिँ उनीहरूको इच्छा अनुसारको कानुन र नियमहरू बनाएका छन् त्यो भएको कारणले केही महिला अपवादको रूपमा निस्केका छन् जसले पुरुषमाथि हिंसा गरेका छन् तर तपाईँले भन्नुभन्दा पनि नेपालको कानुन त महिला मैत्री छ नि त तपाईँ कसरी महिला मैत्री भन्नुहुन्छ जहाँ बलात्कार भएर मरिरहेका निर्मलाहरूले न्याय पाउँदैनन् जहाँ बलात्कार भएको पीडित प्रहरी कार्यालयमा जाँदा उसको उजुरी लिँदैन बलात्कार भएको महिला न्याय नपाएर विष खाएर मर्छिन् अनि तपाईँ कसरी भन्नुहुन्छ महिला मैत्री छ भनेर महिलाको शोषणमा परेको पुरुषहरू त प्रहरी कार्यालयमा जानै सक्दैन तर पुरुषको शोषणमा परेको महिलाहरू त भटाभट तपाईँहरूले नै लिएर गइरहनु भएको छ केही मात्रामा हामी जति पनि केसहरू लिएर सबै केस प्रहरी कार्यालयमा दर्ता गरिँदैन जब प्रहरी कार्यालयमा एउटा पीडित महिला पीडा बोकेर जाँदाखेरि श्रीमान हो कुर्छ उसको अधिकार भयो के भयो त मिलेर जाऊ भनेको मतलब प्रहरीहरूले पनि महिलाका केसलाई गम्भीरताका साथ लिएको छैन श्रीमान हो श्रीमती कुट्छ उसको अधिकार हो हेर्नुहोस् त श्रीमती कुट्न पाउनु पुरुषको अधिकार हो श्रीमतीलाई कुट्नु श्रीमानको अधिकार हो होइन नि त त्यो हिंसा हो नि त खोइ बुझेको आज धेरै केसहरू घरेलु हिंसाका केसहरू छन् वैवाहिक बलात्कारका केसहरू छन् प्रहरी कार्यालयभित्रको श्रीमान हो दुई चार झपट त आन्छ दुःख लाग्दैन यो कुराले हामी कुटाइ खाना गएको होइन नि त सारा चिज त्यागेर श्रीमानको घरमा कुटाइ खाना गएको होइन हाम्रो पनि अस्तित्व छ हाम्रो पनि मन छ हामीलाई पनि हाम्रो जीवनसाथीले माया गरिदियोस् भन्ने हामीलाई पनि इच्छा हुन्छ नि त तर महिला चाहिँ पीडित भएको कुरा आफ्नो कहानी कसैलाई बतायो भने सबैले पत्याइदिन्छन् तर पुरुष पीडा भएको कुरा पुरुषलाई पीडामा परेको कुरा चाहिँ कसैले पनि पत्याउँदैनन् कसैले पनि सपोर्ट गर्दैन समाज कस्तो भन्दा यो समाज त तपाईँले भन्नुभयो महिला मैत्री छैन भन्नुभयो तर यो समाज त पुरुष मैत्री छैन नि यो समाज कस्तो भन्दाखेरि चाहिँ छोरी मान्छे होस् होइन आँसु नै महिलाको शक्तिशाली हतियार हो भनेर आमाले सिकाएर हुर्काएकी हुन्छन् तर छोरालाई दिने शिक्षा त मर्द होस् त छोरा होस् तसँग त लिङ्ग छ त बहादुर होस् रुन हुँदैन भनेर सिकाइएको छ त्यो कारणले पुरुष पीडित दाजुभाइहरूले आफ्नो पीडा उहाँहरूले लुकाउनुहुन्छ दबाउनुहुन्छ त्यो कारणले म के भन्छु भन्दाखेरि महिला अथवा पुरुषमाथि हत्या हिंसा बलात्कार हुनु हुँदैन तर यो समाजमा पुरुषभन्दा हामी प्रताडित छौँ हामी पीडित छौँ हामी माथि दैनिक हत्या हिंसा बलात्कार र एसिड प्रहार भइरहेका छन् अहिले तपाईँ यहाँ स्टुडियोमा हुनुहुन्छ म पनि छु हजुर तपाईँले मलाई दुर्व्यवहार गर्नुभयो भने हजुर माथि हाम्रो स्टुडियोमाथि रोडमा गएर मलाई सावित्री सुबेडीले दुर्व्यवहार गर्नुभयो भनेर मैले भने मलाई सपोर्ट गर्ने कोही पनि हुँदैन तर तपाईँ माथि गएर भन्नुभयो भने तपाईँको पछाडि ठुलो लाइन लाग्छ यो कसरी महिला मैत्री भएन यो त यो समाज पुरुष मैत्री भएन यो कस्तो भन्दाखेरि तपाईँ पुरुष हो अनि समाजले चाहिँ पुरुष भन्ने बित्तिकै हिंस्रक होइन यसले चाहिँ दुर्व्यवहार गरेकी महिलालाई
भन्ने मानसिकता छ नि त अनि महिलालाई समाजले सबै कमजोर छिन् होइन हिम्मत नभए कि भनेर चाहिँ वर्णन गरिदिएको छ क्या त्यो त तपाईँहरूको स्ट्रेन्थ भइदियो नि त त्यही कुरा ले गर्दाखेरि नै तपाईँहरूले न्याय पाइरहनु भएको छ र कतिपयले त नपाउनुपर्ने न्याय पनि पाइरहनु भएको छ एकदम निर्दोष मान्छेहरूले पनि सजाय भोग्नु भएको छ त्यो भोग्नु हुँदैन यो एङ्गल चाहिँ तपाईँहरूले फेमिनिस्ट लिडरहरूले किन नदेखेको यस्तो हो म चाहिँ कस्तो भन्छु भन्दा यो समाज पुरुषप्रधान समाज हो होइन समाजमा पितृसत्ता महिलामा पनि हाबी छ त्यो कारण शोषित भनेको पुरुषभन्दा त हामी छौँ नि त त्यही कारण भन्दा पीडामा त हामी छौँ पहिलो तपाईँले पहिलो उद्धार भनेको हामी हाम्रो उद्धार गर्न लागि त्यही कारणले गर्दाखेरि आजको समाजमा महिलाभन्दा पुरुष पनि पीडित भएर बसिरहेको छन् छ केही घटनाहरू छ त्यस्तो धेरै छन् नि केही मात्रामा तपाईँ डेटिङ गयो डेटिङ जाँदाखेरि आइफोन मागेको थियो स्यामसङको फोन ल्याइदियो अब के गर्ने त भन्दा बलात्कारको आरोप लगाएर निर्दोष दाजुभाइहरूलाई थुनिएको छ त्यो एकदम गलत कुरा हो अरू चाहिँ कस्तो तरिकाबाट तपाईँ अलिकति निष्पक्ष भएर बताइदिनु न महिलाहरूको मात्रै सपोर्ट जहिले गरेर भएन नि यस्तो महिलाहरू धेरै पीडित छन् र पीडित दिदीबहिनीहरूलाई मैले डोर टु डोर पुगेर मैले सहयोग गर्ने भएको कारणले म पीडित महिलाहरूसँग नजिक छु तर पुरुष पीडित दाजुभाइहरू केसहरू मसँग आउँछ तर उहाँहरू खुलिएर मसँग कुरा गर्न सक्नुहुँदैन किनकि म नि महिला हो होइन त्यो भएको कारणले त्यसो भए तपाईँ अबदेखि पुरुषहरूको लागि पनि लड्नको लागि तयार हुनुहुन्छ होइन लैङ्गिक हिंसा गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो त्यसभित्र महिला हामी महिला युनि भएका जाति युनि भएका जुन मानव हामी छौँ नि ती चाहिँ धेरै असुरक्षित छन् के हरेक पल बलात्कार भएका छन् दुर्व्यवहारमा परेका छन् तपाईँले त्यसो भनिराख्दाखेरि महिला भन्दाखेरि धेरै चाहिँ पुरुष पीडित छन् भनेर मैले पुरुष पीडित भएदेखि उहाँहरू न्यायको लागि किन चाहिँ आवाज उठाउनु हुँदैन किन मौन बस्नुहुन्छ किन श्रीमतीको दुर्व्यवहार कुटाइ सहेर बस्नुहुन्छ प्रतिकार गर्न सक्न पर्यो समाजले पुरुषलाई त तपाईँहरूले भने अनुसारै दरो बनाइदिएको छ मालिक परमेश्वर शक्तिशाली बनाइदिएको छ पुरुषलाई आफू चाहिँ पीडामा भए पनि जान हुँदैन मर्द पनि कहिले हुन्छ छोरो भएर रुने होइन श्रीमतीले कुट्यो नामर्द होइन श्रीमतीलाई माया गर्यो नामर्द अनि केटाहरूमा चाहिँ कस्तो पुरुषमा चाहिँ के हुन्छ भन्दा दुर्व्यवहार सहने प्रतिकार नगर्ने तपाईँलाई मैले अर्को प्रश्न सोधेँ हजुर वैदेशिक रोजगारमा गएका श्रीमतीहरूको मल्टिपल अफेयरको समाचारहरू बेला बेलामा आइरहेको हुन्छ ती पुरुषहरू पीडित हुन् कि होइन यस्तो हो यौन भनेको मान्छेको चाहिँ प्राकृतिक अधिकार हो नि होइन यौन भनेको मान्छेको जन्मसिद्ध अधिकार हो कि मन मिलेको साथीसँग सेक्स गर्न पाउनु हरेक मान्छेको अधिकार हो त्यो भएको कारणले चाहिँ जब शरीरले सेक्स खोज्छ नि त्यो परिपूर्ति गर्न पाउनुपर्छ भन्छु म चाहिँ साथी राख्न पाउनुपर्छ चाहे महिलाले होस् चाहे पुरुषले होस् सुरक्षित तरिकाले साथी राखेर आफ्नो यौन चाहना परिपूर्ति गर्न पाउनु अधिकार हो आज धेरै छन् इजरायल जाने तर नेपालको कानुनले के भन्छ भने एक्स्ट्रा मरिटल अफेयर हुँदाखेरि परपुरुषसँग या परस्त्रीसँग सम्बन्ध राखेको प्रमाणित भएमा सम्बन्ध विच्छेदसम्म गर्न पाउने अधिकार पाउने र महिलालाई अधिकार नदिने भन्ने छ पुरुषले पनि पाएको छैन नि अधिकार म एउटा कुरा भन्छु हाम्रो धर्म तपाईँले गरि कानुन काम गर्नको लागि प्रोत्साहित गरिरहनु भएको छ म के भन्छु भन्दाखेरि हाम्रो धर्मले के भन्छ भन्दा विवाह भन्दा अघि पनि कसैसँग चाहिँ सेक्स नगर्नु विवाह पछि पनि श्रीमतीलाई ढाँटेर चाहिँ सम्बन्ध नराख्नु भन्छ म फेरि भन्छु धर्मलाई त मान्नको लागि बाध्य छैन तर कानुन त मान्नु पर्यो नि धर्मकै आधारमा धर्मलाई टेकेर कानुन बनाएको छ नि त एउटा महिलाको यौन भनेको चाहिँ जन्मसिद्ध अधिकार प्राकृतिक अधिकार अनि विवाहभन्दा अगाडि तैँले सेक्स गर्न पाउँदिनस् भनेर बन्देज लगाएको छ कि त्यो अपराध हो मान्छेको अधिकारमाथि कसैले बन्देज लगाउन पाइँदैन तपाईँले गैर कानुनी कुरा गरिरहनु भएको यो गैर कानुनी होइन मेरो शरीरले सेक्स जब खोज्छ सेक्सको लागि परिपक्व भएको म महिला मेरो शरीरले सेक्स खोज्छ भने त सेक्स गर्न पाउनु त मेरो अधिकारको कुरा हो नि त यहाँ कसैले बन्देज लगाउन पाइँदैन त्यही भएर तपाईँलाई मानिसहरूले अलिकति नकारात्मक रूपमा त्यो भन्नुहुन्छ किन भन्दाखेरि म एउटा महिला यो पुरुष प्रधान समाजमा यौनको विषयमा खुलेर बहस गरिरहँदाखेरि चाहिँ उनीहरूलाई पच्दैन किनकि यो समाजले मलाई के गरिदिएको छ त छोरी होस् दुई तिग्रा बिचको योनीमा तेरो इज्जत छ इज्जत बचा भनेर चाहिँ हरेक छोरीलाई पाठ पढाइएको छ त्यो भएको कारणले पुरुषहरूले त स्वीकार्नु हुँदैन उस्तै परेर मैले बिहे निकेटै पाउँदिनँ तर तपाईँको नामलाई चाहिँ विभिन्न सामाजिक सञ्जालमा विभिन्न व्यक्तिहरूसँग जोडेर पुरुषहरूसँग जोडेर फोटो राखेर उदाहरणको लागि रत्न पार्कमा हुने दाजीसँग आउँछ उहाँहरूसँग जोडेर आउने गरेका छन् मलाई त्यसमा केही लाग्दैन एकजना केटीसँग जोडेर आउँथ्यो भनेदेखि चाहिँ फरक हो पुरुषसँग एउटा महिलाको नाम जोड्नु
के अनौठो कुरा हो र केही पनि अनौठो होइन महिला हुँ अविवाहित महिला हुँ पुरुषसँग नाम जोडिन्छ फोटो जोडेर आउँछ ती कुराले म विचलित म हुँदिनँ किनकि मान्छेको आफ्नो सोच कस्तो छ त्यो सोच अनुसारको धारणा बनाउनु मुकुन्देजीले पनि त्यो कुरा सामाजिक सञ्जालमा राख्नु भएको थियो एकदम एकदम उहाँले त स्वीकारेर नै सामान्य तरिकाले राख्नु भएको थियो उहाँले पनि त्यस्तो धेरै अनौठो मान्नु भएन होला सायद तपाईँलाई चाहिँ अनौठो लागेन मलाई लाग्दैन मेरो नाम कोसँग जोडियो पुरुषसँग जोडियो हो पशुसँग होइन नि त महिलासँग होइन नि त किन अनौठो मान्ने मैले सम्बन्ध राखे पनि मैले सेक्स गरे पनि विवाह गरे पनि अथवा जीवनसाथी अथवा लिभिङ टुगेदर बसे पनि सन्तुष्टि त पुरुषले दिने हो नि होइन र अनि के हो त पुरुष महिला हो जोडिन्छ मुकुन्देले पनि इन्दिरा खोजिराखेको कुराहरू गरिरहनु भएको छ कति तपाईँले केही त्यस्तो विचार त बनाउनु भएको छैन मेरो लेभलको मान्छे होइन उहाँ म उहाँलाई दाजु भनेर सम्मान गर्छु मेरो त्यो भएर उहाँसँग मेरो त्यस्तो सम्बन्ध पनि होइन नाम जोडेर आउँछ राम्रो लाग्छ खुसी लाग्छ हावा नचली पात हलिएन त्यस्तो होइन त्यो सम्बन्ध होइन उहाँसँग त्यस्तो सम्बन्ध भएको पनि होइन मिडियामा अब चरित्र हत्याकर्ता एउटा महिला जो अभियानमा महिला मुक्ति हुनुपर्छ महिला स्वतन्त्र हुनुपर्छ हाम्रो अस्तित्वको स्वीकार गरिरहनुपर्छ अलिकति ह्यारेस गर्ने उद्देश्यले एकदम हिंसा कस्तो भन्दा अघि बढिरहेको एउटा केटी मान्छेलाई फलाना पुरुषसँग जोडिदियो भने त्यसका पाइला रोकिन्छन् कि भनेर पितृसत्तात्मक सोच भएका व्यक्तिले गरेको हरकत हो ती कुराले म विचलित हुँदिनँ किनकि म यो समाजमा छु जुन समाजमा महात्माहरू महात्मा पुरुषहरू बसेर द्रौपदीको चिर हरण भइरहँदा उसको साडी च्यातिरहँदाखेरि मुसु मुसु हाँसिरहने भीष्म पिताको समाज हो नि त यो त्यो भएको कारणले म विचलित हुँदिनँ नि त मलाई थाहा छ नेपालमा महिला हिंसाको सुरुवात सीताको अग्नि परीक्षाबाट सुरु भएको द्रौपदीको चिरहरणबाट सुरु भएको म त तिनीको सन्तान हो मेरो चरित्र हत्या गर्नु मुकुन्देसँग नाम आउनु सामान्य कुरा हो म यो कुराले विचलित हुने होइन किनकि हाम्रो उद्देश्य भनेको चाहिँ महिला मुक्ति हो महिला मुक्तिको अभियान हिँडिरहँदाखेरि समाजले गाली गर्छ यदि मैले चुल्ठो बाँधेको भए कुर्ता सुरुवाल लगाएको भए होइन पुरुषलाई पति परमेश्वर सम्झेर चाहिँ उसका खुट्टाको जल खाएको भए यदि म सत्य सावित्री हुन्थेँ कि म समाजले कोरिदिएका लक्ष्मण रेखामा तोडेको किनकि ममा यो हिम्मत छ किनकि यो बिगुल मैले फोक्नुपर्छ हिजो योगमायालाई पनि तिनवटा विवाह गर्दाखेरि बेस्या भने समाज आज तिनकै खुट्टामा आज तिनकै फोटोमा मान्छेले फुल चढाउँछ नि त्यो भएको कारणले एउटा न एउटा महिलाले यो विकृति विसङ्गति र पितृसत्ताको विरुद्ध बिगुल फुक्नै पर्छ अब यसरी हेर्दाखेरि मानिसहरू महिलाहरू चाहिँ फिजिकल्ली र स्वास्थ्यको दृष्टिले पनि कस्तो खाले कसरी चाहिँ असुरक्षित छन् त कस्तो भन्दा स्वस्थ रहन पाउनु महिलाको अधिकार हो आज अधिकांश तपाईँ ठाउँमा जानुभयो भने महिलाले यहाँ यहाँसम्मको पेटिकोट बाँधेर उहाँहरू नुहाउनुहुन्छ बाटोमा नुहाउनुहुन्छ त्यो नुहाइरहँदाखेरि केही पुरुषहरूले चाहिँ सुसेलीले बजाउँछन् जिस्काउने होइन उनीहरूको निप्पल देखियो कि तलबाट हिप देखियो कि होइन कस्तो माल केटी नुहाउँदैछ भनेर उहाँहरूमाथि दुर्व्यवहार गर्छन् त्यो भएको कारणले म के भन्छु स्वस्थ रहन पाउनु महिलाको अधिकार हो त्यो भएको कारण उहाँहरू स्वस्थ तरिकाले नुहाउनु पाउनु भएको छैन र अर्को कुरा के हो त भन्दाखेरि म महिलाको स्वास्थ्यसँग के कुरा गर्छु भन्दाखेरि महिलाहरूले दैनिक रूपमा पेन्टी फेर्नुपर्छ होइन त्यो भएको कारणले म तपाईँलाई आज महिलाहरूले दैनिक रूपमा चाहिँ तपाईँले पेन्टी फेर्नुपर्छ सफा हुनुपर्छ किनकि भन्दा महिला चाहिँ महिलाको योनि भनेको एउटा संवेदनशील अङ्ग हो होइन योनिबाट चाहिँ महिलाले बच्चा जन्माउँछ त्यो भएको कारणले चाहिँ योनि सफा राख्नुपर्छ र चाहिँ महिलाहरूले पेन्टी धोइसकेपछि चाहिँ घाममा सुकाउनुपर्छ अधिकांश तपाईँ गाउँघरमा तपाईँ जानुभयो भने महिलाहरूले आफूले लगाएको प्याड आफूले चाहिँ लगाएको चाहिँ पेन्टी चाहिँ तपाईँको भित्र लुकाउने जुन कामहरू गर्नुहुन्छ त्यो चाहिँ नगर्नुहोस् लजाउनु पर्ने कुरा केही छैन प्रकृतिले हामीलाई मैला बनाइदियो दुई थान स्तन दियो एउटा योनि दियो एउटा पाठेघर दियो यसमा लजाउनु पर्ने कुनै पनि कुरा छैन त्यही भएर तपाईँले आज एकदम मैले यो पेन्टी लिएर आएको छु मसँग यो प्याड छ होइन त्यो भएको कारणले महिनावारी हुँदाखेरि हरेक महिलाले चाहिँ प्याड युज गर्नुपर्छ पेन्टी लगाउनुपर्छ र दैनिक महिलाहरूले पेन्टी फेर्नुपर्छ र आफ्नो युनि सफा गर्नुपर्छ यसका साथसाथै महिलाहरू चाहिँ बेला बेलामा पीडित हुने जस्तै चेलीबेटी बेचबिखन कुराहरू आउँछ धेरै विशेष गरी भारतमा बेचबिखनको कुराहरू आउँथ्यो र पछि मिडल इस्ट गल्फहरूतिर पनि महिलाहरूको बेचबिखन हिंसाको कुराहरू एकदम धेरै आयो तर अहिले चाहिँ आएर यो चीन अनि कोरियातिर पनि यो बेचबिखनहरू हुने श्रृङ्खला बढेको भन्ने कुराहरू सुनिन्छ नि त्यसको लागि चाहिँ तपाईँहरूले कसरी पहल गर्नुहुन्छ यस्तो गाउँघरका सोझा महिलालाई ललाइ फकाई जो अनपढ महिला हुन्छन् जो ठुलो सपना
जसलाई काठमाडौँ देख्न पाउँदा हेर्न पाउँदा काठमाडौँ टेक्न पाउँदा नि गर्व महसुस गर्ने महिलालाई ललाइफकाई चाहिँ तपाईँको वेश्यागमनमा विवाह गरेर पर विदेशका मान्छेहरूसँग पठाउने त्यहाँभित्र चाहिँ यौन शोषण वेश्यागमनमा अथवा उहाँहरूको संवेदनशील अङ्गहरू किनबेच गर्ने जुन कार्यहरू गरिरहेको छ एकदम यो दुःखद हो. यसका लागि चाहिँ अब हामीले चाहिँ कस्तो भन्दाखेरि भारतमा बेचिएका अथवा अरू देशहरूमा बेचिएका महिलाहरूलाई हामीले सामाजिक सञ्जालबाट फेसबुकबाट टिकटकबाट वाट्सएपबाट चाहिँ हामीले उहाँहरूलाई सहयोग गर्छौँ. तर अहिलेको कन्टेक्स्टमा त यो फेसबुक युट्युबहरू त चिनमा त हुँदैन. हजुर, त्यस्ता चिनमा पीडित रहेका चिनमा बेचबिखनमा परेका महिलाहरूलाई चाहिँ तपाईँले कसरी सम्पर्क गर्नु? आजसम्म हामी चाहिँ चिनमा मैले भर्खरै थाहा पाएँ, तपाईँबाटै थाहा पाएँ मैले चिनमा पनि महिला बेचबिखन हुन्छ भन्ने कुरा चाहिँ. भारतमा त महिलाहरू हामी त तराईको मान्छे धेरै नै बेचबिखन हुन्छ, धेरै नै दुर्व्यवहार हुन्छ, नजिकै छ कसैले तानेर लिएर जान्छ, छोरीहरू उता विवाह गरिदिन्छन् होइन, अनि त्यसपछि उतै वेश्यागमन लगाइदिएका धेरै घटनाहरू छन्. चिनमा चाहिँ हजुरले भनेर मैले थाहा पाएँ. अब चिनमा हुने महिलाहरूलाई चाहिँ अब विच्याट खोल्नु पर्ला र त्यहाँबाट चाहिँ उहाँहरूसँग सम्पर्क गर्नु पर्ला. सायद टिकटक पनि चिनमा त खुल्लै होला. टिकटक पनि छ, मेरो टिकटकमा चाहिँ यदि कोही महिला पीडित हुनुहुन्छ भने चाहिँ जय नारी 2 भनेर मेरो टिकटक आइडी छ, त्यहाँ हजुरले मलाई चाहिँ म्यासेज गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ. हामीले अहिले पनि म अहिले पछिल्लो समय एकदमै धेरै अभियानमा बिजी भइरहँदाखेरि म टिकटकको माध्यमबाट, म अहिले फेसबुक खासै चलाउँदिनँ, टिकटकको माध्यमबाट म धेरैभन्दा धेरै पीडित दिदीबहिनीहरूलाई मैले सहयोग गर्दै आएको छु. अहिले धेरै समस्या भनेको तपाईँको कस्तो समस्या छ भन्नुहुन्छ, सिङ्गल मदर लिभिङ टुगेदरमा बस्यो धनाट्य मान्छेसँग, पैसा भएको मान्छेसँग, गाउँको सोझी महिला लिभिङ टुगेदरमा बस्यो. जब उसको पेटमा बच्चा आइसकेपछि लिभिङ टुगेदरमा बसेको व्यक्तिले 1,00,000, 2,00,000, 5,00,000 पैसा दियो. त्यसपछि त अब उसले त तपाईँको चाहिँ 5 महिना 6 महिना भयो, कहाँ गएर एबोर्सन गर्ने? एउटा महिला एबोर्सन गर्न जाँदा पनि एबोर्सन गर्ने ठाउँमा पनि उसले दुर्व्यवहार छ कि, कसको पेट बोकेर आइस? गजब लाग्छ मलाई. महिला आफैले आफैलाई कहिले पनि गर्भवती बनाउन सक्दैन. ऊ माथि हिंसा भएर दुर्व्यवहार भएर उसको पार्टनरले ऊ माथि छल गरेर एउटा गर्व बोकेर मेरी स्टोपमा अथवा परिनियोजन सङ्घमा जाँदाखेरि ऊ माथि पनि दुर्व्यवहार हुन्छ. अनि त्यहाँ जाने वातावरण पनि नभएपछि महिलाहरू बाध्य भएर बच्चा जन्माउँछन्. आज ती बाध्य भएर बच्चा जन्माउने आमाहरू आफ्नो बच्चालाई अनागरिकको दर्जामा राखेर न्यायको लागि भौतारिरहेका छन्. तपाईँले भन्नुभयो कि यो मेरी स्टोप्स र परियोजन केन्द्रमा चाहिँ कसरी दुर्व्यवहार हुने गरेको, कस्तो भन्दाखेरि चाहिँ एउटा पीडित महिला लिभिङ टुगेदरमा बस्यो, पेटमा बच्चा आयो, बच्चा हुर्कदै गयो, उसको माइतीलाई कसैलाई पनि थाहा छैन, छोरी काठमाडौँमा पढ्दैछ मेरी छोरी, आमा ठुलो सपना बोकेर बसेका छन्, छोरी माया जाल अथवा बाध्यताले गर्दा कसैसँग लिभिङ टुगेदरमा बस्यो, पेटमा बच्चा आयो, अब बच्चा पाउनका लागि त यो समाजमा बाउ खोज्छ नि त, परिवारले ज्वाइँ खोज्छ, समाजले यसको बाउ को हो भनेर खोज्छ, फेरि त्यहाँबाट हिंसा हुन्छ. यो बच्चा जन्माउनुभन्दा यो बच्चा मार्न बेस भनेर एउटा महिला मेरी स्टोपमा परिवार नियोजन सङ्घमा जाँदा पनि खोइ त यसको बाबु भनेर सोध्छ क्या. बाबु हुन्थ्यो भने त बुढाबुढी अङ्गलो मारेर जान्थ्यो होला नि त मेरी स्टोपमा, बाबु हुन्थ्यो भने त खुसीका साथ बच्चा जन्माउँथ्यो होला नि त. एउटा महिला अन्यायमा परेर आफूमाथि दुर्व्यवहार भएर आफ्नो पार्टनरले छल गरेर एबोर्सन गर्न जाँदा पनि त्यहाँभित्र महिला मैत्री वातावरण छैन. त्यस्तो समयमा चाहिँ महिलाहरूको मनस्थिति कस्तो हुन्छ? त्यो समयमा चाहिँ अब हाम्रो समाजमा कस्तो छ भन्दा, मैले भने नि इज्जत छोरीको योनिमा छ, तपाईँको चाहिँ कसैले बलात्कार गरिदियो सेकेन्ड ह्यान्ड होइन, अनि पहिले छोडिदियो सेकेन्ड ह्यान्ड, पोइ मऱ्यो सेकेन्ड ह्यान्ड भनेर चाहिँ महिलालाई चाहिँ सेकेन्ड ह्यान्डको दर्जामा दिएको छ के. त्यो भएको कारणले म चाहिँ के भन्छु, आमा बन्न पाउनु महिलाको सबैभन्दा ठुलो कुरा हो, सौभाग्य हो कि होइन. त्यो भएको कारणले चाहिँ म चाहिँ महिलाहरूलाई एबोर्सन नगर, बच्चा पाऊ, आमा बन, आफ्नो बच्चाको अधिकार पहिचानको लागि लड, आफ्नो स्वअस्तित्वको लागि, आफ्नो पाठ्यघरको लागि, मेरो पाठ्यघर मेरो अधिकार भनेर लड, आफ्नो बच्चालाई पहिचान दिनका लागि आमाहरू अब सडकमा आएर बोल भन्छु म. त्यसको लागि त फेरि अनेक चुनौतीहरू होला, धेरै चुनौती छ यो समाजमा चाहिँ. हामी छोरी यो समाजमा बाँच्नको लागि धेरै चुनौतीहरू छन्, कोही हामीलाई दुर्व्यवहार गर्न आउँछ, कोही हाम्रो स्तन समाउँछ होइन, कोही हाम्रो चाहिँ ब्राको फित्ता तान्छ, हरेक ठाउँमा महिलाहरूलाई चाहिँ शोषण गरिएको छ. मलाई अचम्म लाग्छ कहिलेकाहीँ म सार्वजनिक यातायातमा यात्रा गरिरहँदाखेरि पुरुष मित्रको कुइनाले मेरो स्तन छुनुहुन्छ के, टच गर्नुहुन्छ मलाई. कहिलेकाहीँ म कसैसँग फिल्डमा जाँदाखेरि पुरुष साथीसँग म लिफ्ट मागिरहँदाखेरि उहाँ बाइकमा चढ्दाखेरि उहाँको ढाडले मेरो स्तनलाई टच गर्नुहुन्छ. कहिलेकाहीँ भिडभाडमा आन्दोलन गरिरहँदाखेरि कसैको हातले मेरो स्तन चिमोटिन्छ, अनि मलाई भन्न मन लाग्छ मेरो शरीर दुखाएर मलाई चिमोटेर कुइनाले थिचेर तिमीले कस्तो सन्तुष्टि लियौ,
मलाई रुवाएर मलाई दुखाएर मेरो इच्छा विपरीत ममा त्यो दुर्व्यवहार गरेर तिमीले कस्तो मजा लियौ त्यतिखेर मजा लिएकै र सन्तुष्टि लिएकै भनेर त कसरी भयो किन किन भन्दाखेरि मेरो इच्छा विपरीत मेरो योनिमा हात पाउनु दुर्व्यवहार हो मेरो इच्छा विपरीत मेरो स्तन छुनु दुर्व्यवहार हो नि त मेरो इच्छा विपरीत मेरो ढाड सुमसुमाउनु पनि त दुर्व्यवहार हो नि त घोचेर तपाईँको तानेर टोकेर के चाहिँ सन्तुष्टि पाइन्छ महिलासँग हामीलाई पनि त राम्रा ह्यान्डसम केटाहरू बाटामा देख्दाखेरि समाउँ समाउँ भन्ने हुन्छ नि त तर हामी कहिले टच गर्दैन किनकि हामीमा विवेक छ छोरी हौ नि त सृष्टिकर्ता हो नि त दुर्व्यवहार कसैमाथि हुनु हुँदैन भन्ने कुरा हामीमा छ इभन हामी त आफ्नो सेक्स पार्टनरलाई सुद्धा हामी टच गर्दैनौँ छुँदैनौँ स्पर्श गर्दैनौँ हामीले तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ नि लाइक तपाईँहरूलाई चाहिँ जब कुनै खालको डिजायरहरू हुँदाखेरि तपाईँहरूले चाहिँ कसरी एप्रोच गर्ने मलाई चाहिँ एकदमै धेरै दुःख लाग्छ अवस्था छ र कस्तो हुनुपर्छ म चाहिँ जसले मलाई यात्रा गरिरहँदा कुहिनाले मेरो स्तन छुन्छ नि त्यो मान्छेलाई त्यहीँ कुट्नुपर्छ जो मान्छेसँग मैले लिफ्ट मागिरहँदा उसको ढाडले मेरो स्तन छुन्छ त्यो मान्छेलाई पनि त्यहीँ कुट्नुपर्छ प्रतिकार गर्नेको तैँले मेरो स्तन किन छोइस् तैँले मेरो स्तन किन चिमोटिस् र तैँले मेरो योनिमा किन हात राखिस् भनेर हामीले प्रतिकार गर लजाउने होइन धेरै महिलाहरू चाहिँ यात्राको क्रममा चाहिँ कसैले स्तन छोइदियो भने ला भन्यो भने त्यसलाई पनि थाहा भयो त्यसलाई पनि थाहा भयो ओहो गलत त म हुँ भन्ने मान्छे त म गलत होइन मेरो इच्छा विपरीत म मात्रै दुर्व्यवहार गर्ने यदि अथवा मेरो इच्छा विपरीत मेरो संवेदनशील अङ्ग छुने मान्छे अपराधी हो बलात्कारी नै हो दुराचारी नै हो तर कहिलेकाहीँ त झुकेर पनि त्यस्तो घटना घट्यो तपाईँको यौन आशयले तपाईँको स्तनमा घुरेर हेर्नु पनि दुर्व्यवहार हो यौन आशयले कुहिनाले छुनु पनि दुर्व्यवहार हो यौन आशयले ठोक्नु पनि बाइकमा घ्याचक्क पार्नु पनि दुर्व्यवहार हो अहिले तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि केटी कस्तो माल होइन योसँग सेक्स गर्न पाएँ त होइन यसको स्तन छुन पाएँ त भन्ने चाहिँ अपराधीहरूको मानसिकतामा हुन्छ कि हामीलाई देख्ने बित्तिकै केटाहरूको एउटा चित्रण भनेको चाहिँ कस्तो ठुलो स्तन भएको केटी यार यसमा सेक्स गर्दा फुल सन्तुष्टि पाउँछ होला वाउ कस्तो माल यसलाई पैसा दिएर भन्ने हुन्छ कि तर हामीलाई एउटा स्वस्थ पुरुष एउटा ह्यान्डसम पुरुष देख्दा पनि नि कस्तो राम्रो केटा छ है यस्तै जीवनसाथी पाउन पाएँ भन्ने सोच हुन्छ उसको लिङ्ग छुँ उसलाई लडाउँ उसलाई बलात्कार गरौँ भन्ने हामीमा मानसिकता कहिले पनि आउँदैन तपाईँले यौन आशयले चाहिँ घुरेर हेर्दाखेरि जस्तै उदाहरण दिनुभयो त्यो केस चाहिँ पुरुषको तर्फबाट जस्तो भाइस वर्षा भयो भने चाहिँ आजसम्म पनि हामीले कुनै पनि पुरुषलाई लडाएको छैनौँ र कुनै पनि पुरुषले दिवालमा मुतिरहँदाखेरि उसको लिङ्ग हेरेका छैनौँ उसको लिङ्गलाई हामीले हातले टच गरेका छैनौँ तर एउटा पुरुष एउटा केटी देख्ने बित्तिकै उसको मेन्टालिटीकै पर्छ नि माल सोध्ने केटी यो नै भएकै केटी हो मोज गर्नुपर्छ यससँग त त्यही मानसिकता हरेक महिलालाई तपाईँले जसरी अहिले भनिरहनु भएको छ महिलाहरूबाट पनि पुरुषमाथि बलात्कार भएको घटनाहरू त बेला बेलामा सञ्चार माध्यममा आइरहेको केही मात्रामा देखिन्छ क्या त्यो केही मात्रामा मात्रै हो नभए त हामी नै दुर्व्यवहार हो नि हामी नै बलात्कारमा हो नि तर हामी त दुर्व्यवहार बलात्कार हुँदा पनि मौन बस्दिन्छौँ कि कसले गर्यो श्रीमानले गर्यो कसले गर्यो सेक्स पार्टनरले गर्यो म यही भन्छु म कुनै पुरुषसँग डेटिङमा जाउँ मैले उसलाई किस गर्ने मात्रै मैले अनुमति दिएको छु किस गरौँ भनेर अनुमति दिएको छु उसले मेरो उसको हात मेरो स्तन र योनिमा आउँछ ऊ मलाई बलात्कार शुद्ध गर्छ मैले किस गर्न दिएको मतलब मेरो योनि र स्तन छौ भनेको होइन मेरो योनिमा तिम्रो लिङ्ग पसाऊ भनेको होइन नि त तर यहाँ त तैँले मलाई चाहिँ किस गर्न दिएपछि सेक्स किन नगर्ने यहाँले कुरा गर्नुभयो डेटिङको कुरा गर्नुभयो तपाईँले अब पार्टनर छ त भनिसक्नुभयो डेटिङ जाँदाखेरि मेरो त टाइमै हुँदैन जानु त भयो होला नि त टाइम नभए पनि कहिले काहीँ खाजा खान जानुहुन्छ होला त्यो छैन हामी चाहिँ फरक फरक ठाउँमा छौँ र म चाहिँ म्याक्सिमम् पिरियडसँग बिजी हुन्छु अनि त्यो मेरो बाबा राजा होइन सुप्पा होइन एकदम यो त्यो हो नि हाम्रो चाहिँ हुँदैन छैन हुँदैन अब त्यो उमेर पनि मेरो होइन नि त अब मेरो उमेर भनेको बाबा तपाईँहरू कुनै बेलामा त जानुहुन्छ होला कहिले जानु भएको थियो होला रेस्टुरेन्टमा गएर खाजा खानु भयो भने त्यो पनि बिल कसले देख्छ यस्तो हो म चाहिँ कस्तो स्वभावको मान्छे हो भनेदेखि चाहिँ ममा चाहिँ अहिले पनि म पुरुषभन्दा म शक्तिशाली हो म अहिले पनि म के भन्छु भन्दा मैले मेरो सेक्स पार्टनर लोग्नेलाई मैले पाल्नुपर्छ मेरो मेन्टालिटी चाहिँ त्यो छ मलाई मेरो चाहिँ बुढा चाहिँ नेता छ उसले मलाई खाना दिन्छ लाउनु दिन्छ भन्ने कुरा होइन मेरो दिमागमा के छ मैले यदि सेक्स पार्टनर रोज्छु अथवा लिभिङ टुगेदर कुनै केटासँग बस्छु भने उसलाई मैले पाल्नुपर्छ भन्ने ममा मजासँग थाहा छ मानिसहरूले तपाईँहरूलाई के पनि भन्छन् भने बेला बेलामा तपाईँहरूले चाहिँ आतङ्क मचाइरहनु भएको छ समाजमा मानिसहरूलाई भड्काइरहनु भएको छ आन्दोलन गर्नको लागि उक्साइरहनु भएको छ विभिन्न घटनाहरू घट्ने गरेका छ
तपाईँहरू चाहिँ किन यसरी यो समाजमा अलिकति विश उश्रृङ्खल खालको गतिविधितिर तपाईँहरूको आन्दोलन मोडिएको थियो? अब एउटै कुरा भन्छु, एकदम राम्रो कुरा लिएर आउनुभयो। कपडा, छोटा कपडा तिमीले लगायो, मेरो लिङ्गमा म उत्तेजित भएँ, लिङ्ग उत्तेजित भयो, ममा कामुकता आयो, होइन? तिम्रो स्तन देखेर, तिम्रो हिप देखेर, तिम्रो ओठ देखेर, होइन, तिम्रो चाहिँ यौनता यौनिकता देखेर चाहिँ ममा इमोसन जाग्यो, होइन, उत्तेजना आयो भन्छ कि। मलाई एकदम गलत लाग्छ, किन भन्दाखेरि छोटा कपडाले उत्तेजना आउने पुरुषलाई, अनि केटाहरू चाहिँ तपाईँको 2 इन्चको कटुलर बाट नुहाइरहेको हुन्छ त, लिङ्गको साइज देखेर हामीलाई उत्तेजना आउँदैन त, हेर्दैन त, घुरेर कस्तो चुवा कस्तो ह्यान्डसम केटा, होइन लडौँ भनेर हामी भन्दैन त केटाहरूलाई, उनीहरूमा किन उत्तेजना आउने? त्यो कारणले छोटा कपडाले होइन, छोटो सोचको कारणले महिलाहरू बलात्कारको शिकार भइरहेका छन्। यहाँ हरेक ठाउँमा कपडाको दोष दिन्छौँ भने यौनाङ्गको विकास नभएकी तपाईँको 6 महिनाको नानी र वृद्ध आमा किन बलात्कार हुन्छन्? आउन मलाई बलात्कार गर कसैले, मलाई बलात्कार गर, म सेक्सको लागि परिपक्व भएको छु, तर बच्चामाथि बलात्कार नगर। यो त यति नमजा लाग्छ नि हामीलाई, हाम्रा हुर्काउँदै गरेका, हाम्रा फुल्दै गरेका छोरीहरूको जीवन निमट्ने अधिकार कुनै नर पिचासलाई छैन। आज कपडाको कारणले महिला बलात्कार भयो भनेर पटक पटक भनिरहेको छ, हामीलाई छेडिरहेको छ। मैले आज छोटो कपडा लगाएको छु, कसैले मलाई बलात्कार गरोस् न त, छ कोही मलाई बलात्कार गर्ने? किनकि म प्रतिकार गर्न सक्छु, म अपराधीसँग लड्न सक्छु, मेरो चोली च्यात्ने मान्छेको मैले टाउको फोड्न सक्छु, ममा त्यति आत्मविश्वास नै छ। मैले अहिले पनि भन्छु, मैले हरेक छोरीहरूलाई, प्रिय छोरीहरू, प्रेम गर, एकसँग होइन हजारसँग गर, सेक्स गर, बच्चा पाऊ, आमा बन, तर विवाह चाहिँ नगर। हरेक दिन आज विवाहका कारणले हाम्रा छोरीहरू हिंसामा परिरहेका छन्, ज्वाइँको कुटाई खाइरहेका छन्, चलिरहेका छन्। तपाईँले यसरी बोलिरहनु भएको छ, तपाईँको आवाज लाउड पनि छ, हजुर, तर तपाईँहरूले चाहिँ धेरै महिलाहरूलाई उचालेर पुरुषलाई पीडा दिइरहनु भएको भनेर पनि आरोप लगाउँछ नि। त्यो लगाउँछ कस्तो भन्दाखेरि, एउटा महिलालाई तमाथि हिंसा भएको छ है, जाग है, हिंसा सहनु पनि अपराध हो भनेर एउटा महिलालाई सचेत गराउँ, अपराध होइन, तर समाज। तर हिंसा नभइकन पनि तपाईँहरूले अलिकति सामान्य झगडा छ भने पनि त्यसलाई उचाल्ने काम गर्नुहुन्छ भन्छ? त्यो होइन, त्यो एकदम गलत हो। एउटा महिला कस्तो हुन्छ भन्दा, एउटा महिला तपाईँ चाहिँ बेला बेलामा हजुर यसरी कहिले काहीँ महिलाहरूबाट पनि पुरुषहरूप्रति यस्तो हिंसा त हुन्छ नि, मानिसहरूले पुरुषहरूलाई होच्याउनको लागि या रिस उठेको, त्यो अघि आइफोनको कुरा गर्नुभयो यहाँले, होइन, त्यस्तो बेलामा चाहिँ महिलाहरूले नै तपाईँलाई फोन गरेर तपाईँलाई दुरुपयोग चाहिँ गर्छन् कि गर्दैनन्? त्यो छ, कति केसहरू आउँछ, मसँग यति धेरै केसहरू आउँछ कि दिदी यो केटालाई चाहिँ बलात्कारमा फसाउन भनेर पनि आउँछन्, तर हामी त्यो किन आज मैले अरू पुरुष फसाएँ, भोलि मेरो घरभित्रको भाइ पऱ्यो अथवा मेरो प्रेमी पऱ्यो, त्यसपछि मैले के गर्ने? विकृति त हो नि यो, तँ कहाँ हामी विकृतिको पछि चाहिँ छैनौँ? त्यही हो, महिलाहरूलाई हामीले भन्ने कुरा, यो विकृतिको ट्रेन्ड चाहिँ कति धेरै छ? यो त म्याक्सिमम् काठमाडौँमा सबैभन्दा बेसी छ, दैनिक मेरो टिकटकमा तपाईँ अहिले पनि कमेन्टहरू खाल, लिभिङ टुगेदरमा बसेको थियो, स्कुटी किनिदिन्छु भनेको दिदी, साइकल पनि किन्दिनँ, यसले त मलाई सेक्स गर्यो नि त दिदी, सेक्स गर्यो भन्छ क्या, होइन, यसलाई त थुन्न पऱ्यो, अनि के चाहिँ गर्यो बहिनी भन्दा मलाई सेक्स गर्यो। फेरि म भन्छु, सम्भोग भनेको सहमतिमा, तपाईँलाई हात बाँधेर कसैले तपाईँको संवेदनशील अङ्ग छोएको छ भनेदेखि चाहिँ तपाईँको दुर्व्यवहार हो। सहमतिमा दुईजना बाबा भनेको छ, रानी भनेको छ, नानी भनेको छ, चुप्पा चाप्पी गरेर सहमतिमा चाहिँ सम्भोग भइरहेछ, त्यो सेक्स होइन सम्भोग हो कि, सहमतिमा भइरहेको छ। सहमतिमा भएको कुराहरूलाई अपराधको दर्जा नल्याऊ। यदि तिमीले त्यो सम्बन्ध राखिरहँदा तिमीले मजा लिइरहेको छौ भने, त्यो त सन्तुष्टि लिइरहेको छौ भने, त्यो कसरी अपराध भयो? सन्तुष्टि अपराध होइन नि त, तिमीलाई त्यो सम्बन्धले पीडा दिएको छ भनेदेखि मात्र दुर्व्यवहार हो। तिमीलाई त्यो सम्बन्ध राखिरहँदाखेरि तिमीलाई गाह्रो भइरहेको छ, त्यसले तिमीलाई विनाश गरिरहेको छ भने मात्रै त दुर्व्यवहार हो। प्रेमलाई चाहिँ अपराधको दर्जा नदेऊ, ताकि भोलि हामीले केटै नपाउने अवस्था हुन्छ, त्यो भइरह्यो भने त, होइन। अरू कस्ता खालका चाहिँ घटनाहरू, अब नेपालमा घटनाहरू त धेरै घटनाहरू छन्, ए मैले सिङ्गल मदरका घटनाहरू छन्, लिभिङ टुगेदरका घटनाहरू छन्, पुरुषहरूलाई त फसाउन त अहिले त ट्रेनै छ क्या काठमाडौँमा त, केटीहरूको त एकदमै, मैले बोलिरहँदाखेरि मलाई गाली गर्छ बहिनीहरूले, होइन, तर कतिपय केसहरू आउँछ कि, तपाईँले जस्तो मान्छेले त जस्टिसको लागि त बोल्नु पऱ्यो एकदम। मलाई कतिले चाहिँ त्यो टिकटकमा मसँग कति धेरै म्यासेज आउँछ, मलाई यस्तो गाह्रो भयो भन्छ, के भन्दा मलाई सेक्स गर्यो भन्छ कि, कसले? पार्टनरले। म फेरि त्यहाँ भन्छु, सम्भोग भनेको पार्टनरसँग हुने चिज हो, हामीलाई सम्भोग भेडा बाख्राले यस्तो ट्रेन्डको
तपाईसँग केही डाटा छ कति? हामीसँग यस्तो हो, हामीले गोपनीयता राख्न पर्ने हुन्छ फेरि तर्क कुनै पनि महिलाहरूले भनेका कुराहरूलाई हामीले त्यो सार्वजनिक गर्न मिल्दैन, किनकि उसको चाहिँ युनिकतासँग उसको चाहिँ पहिचानसँग जोडेका कुराहरू हुन्छ। यस्तो खालको घटनाहरू चाहिँ दैनिक कतिवटा जति हामी मसँग चाहिँ दैनिक 3-4 केसहरू टिकटकको माध्यमबाट पीडितहरूसँग दैनिक मसँग केसहरू आउँछ। दैनिक 3-4 पुरुषहरूलाई फसाउँ भनेर 3-4 फसाउँ भनेर चाहिँ होइन, त कहिले काहीँ चाहिँ त्यस्ता केसहरू अपवादको रूपमा चाहिँ तपाईँले अघि भन्नुभयो म्याक्सिमम ट्रेन्ड छ त्यो त छ, तर कहिले काहीँ त्यो बहिनीहरूले चाहिँ फलानुलाई चाहिँ यसले मलाई सेक्स गर्यो, यसले मलाई सेक्स गर्यो, यसलाई चाहिँ बलात्कार हाल्न मिल्छ कि मिल्दैन भनेर नि आउने मसँग केसहरू छ भने पछाडि जति महिलाहरू पीडित छन् त्यति नै पुरुषहरू पनि पीडित चाहिँ भइरहेको छ। अहिले चाहिँ कस्तो छ भन्दाखेरि केही मात्रामा पुरुष हिंसा पनि बढेको छ। त्यही भएर म एउटै कुरा के, म मेरो प्रिय छोरीहरूलाई अथवा मेरो प्रिय बहिनीहरूलाई म अहिले पनि भन्छु, महिलाहरू जसलाई चाहिँ पुरुषलाई हिंसामा गर्न खोजिरहेको छन् या गर्ने प्लान बनाइरहेका छन् र गर्ने मनसाय राखिरहेको छन् तिनीहरूलाई के भन्न चाहनुहुन्छ? तिनीहरूलाई त म यस्तो कुनै पनि व्यक्तिलाई आफ्नो व्यक्तिगत स्वार्थका लागि चाहिँ कसैमाथि नफसाउ, फसाउनु कसैमाथि पनि फसाउने होइन कि मैले मेरो सेक्स पार्टनरबाट मैले यौन सन्तुष्टि पाएको छु भनेदेखि म त्यसलाई किन किल गर्ने, किन मारिदिने? उसँग मैले सम्बन्ध राखिरहँदा फुल सन्तुष्टि त मैले लिएँ नि, मजा त मैले लिएँ नि, त्यही हो प्रेम, त्यो प्रेमलाई नमार। तपाईँ पनि कहिलेकाहीँ त्यसरी फस्नु भएको छ कि छैन, अन्जानमा झुकिएर कुनै त्यस्तै पुरुषहरूलाई फसाइएको छ कि छैन? त्यस्तो केटाहरूसँग त्यस्तो सम्बन्ध होइन, मैले भन्न खोजेको कुनै पीडित आएर त्यस्तो हामीले छ, केही केसहरू चाहिँ मबाट गलत भएका पनि छन्, तर अहिले मैले पछिल्लो समय ती कुराहरूले मलाई बेलुका सुत्ने बेलामा यति धेरै पीडा दिन्छ, अनि त्यो भएको कारणले मैले अहिले चाहिँ केस लिँदा मेरो ल फर्म छ तपाईँको रातो भाले मुनि एकजना वकिल राखेको छु, पीडित महिला हुनुहुन्छ वकिल पनि, अनि मैले चाहिँ म फिल्ड बाहिर हुँदाखेरि म आफै पनि जायरीहरू लेख्ने ओर्ने कामहरू गर्छु र काठमाडौँमा जे जति पीडित हुनुहुन्छ उहाँहरू चाहिँ हाम्रो अफिसबाट चाहिँ हामीले उहाँलाई चाहिँ केही मात्रामा शुल्क लिएर चाहिँ हामीले उहाँलाई सहयोग गरेका छौँ। हामीसँग धेरै मात्रामा डिभोर्स र नाता प्रमाणितका केसहरू आउँछन्। कस्ता कस्ता समस्या पर्व भने चाहिँ तपाईँकोमा हुने? मसँग चाहिँ विवाह दर्ता, जन्म दर्ता, नागरिकता, असमुद्धाका केसहरू चाहिँ हामी सहयोग गर्छौँ। हामीले तपाईँसँग विभिन्न विषयमा कुरा गऱ्यौँ, अब छुटेको कुराहरू केही छ कि तपाईँलाई भन्न मन लागेको कुरा केही छ भने बताइदिनुहोस् न। म चाहिँ धेरै मेरा दिदी बहिनीलाई एउटा मेरो रिक्वेस्ट, मेरो बिन्ती के छ भनेदेखि चाहिँ ब्यागमा शृङ्गारका सामान होइन हतियार बोक्ने गर, यदि जिउँदो रहनु छ भने, होइन भने फेरि निर्मला, सम्झना, भागीरथी र गुलाबसा खातुनको नियति भोग्नु पर्दैन भन्ने छैन। त्यो भएको कारणले आफ्नो सुरक्षाका लागि अब छोरीहरू बलियो भएर अघि आउनुपर्छ, आफ्नो सुरक्षा अब छोरीले आफै गर्नुपर्छ। धेरै दिदीबहिनीलाई चाहिँ म के भन्छु भने यो चाहिँ पेन्टी हो, यो पेन्टीले चाहिँ महिलालाई सुरक्षित रहन, सफा रहन धेरै सहयोग गर्छ, किनकि महिलाहरूको सेतो पानी बग्ने, पिसाब बग्ने जुन हुन्छ त्यो भएको कारणले पेन्टी लगाइसकेपछि महिलालाई चाहिँ सुरक्षित गर्छ यसले। त्यो भएको कारणले पेन्टी लगाऊँ, पेन्टी फेरौँ, आफ्नो योनि सधैँ सफा राखौँ। कस्तो भन्दाखेरि गाउँघरतिर महिनावारी हुँदा अहिले पनि तपाईँको प्याड लगाउने चलन छैन, त्यो भएको कारणले रगत चुहाउँदै हिँड्ने अथवा योनिमा धुलो फाल्ने, भुस फाल्ने अथवा कागज कोच्ने गर्छ धेरै ठाउँमा पुग्दाखेरि। त्यो भएको कारणले चाहिँ महिनावारी भनेको चाहिँ सबैभन्दा राम्रो पक्ष हो होइन, महिनावारी हुनु भनेको एउटा आमा चाहिँ प्रजननका लागि चाहिँ स्वस्थ हुनु, आमा बन्नको लागि योग्य हुने हो, त्यो भएको कारणले महिनावारी अभिशाप होइन, वरदान हो होइन, प्रकृति दिएको एउटा सुन्दर रचना भनेको महिनावारी हो। त्यो भएको कारणले महिनावारी हुँदा प्याड लगाऊँ होइन, पेन्टी लगाऊँ, आफ्नो योनि चाहिँ सफा गरौँ। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँ आइदिनु भयो, धेरै धन्यवाद। धन्यवाद सर। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।